परेको छ विगतका पाइला सम्झन नचाहे पनि मनलाई घुचिरहन्छ विगत नसक्न मेरो बारेमा भन्छु यसै कत्तिलाई तर नमस्ते म राजकुमारी आखा फरक फरक प्रस्तुतिहरू बस्कने क्रममा आज मैले पूर्वाञ्चलका वरिष्ठ कवि श्री सन्त कुमार आङ्गमेजीको कवितालाई हजुरहरू माझ बस्कन गइरहेकी छु। सुरुदेखि अन्तिमसम्म सुनिदिनु होला र तलको खाली ठाउँमा जस्ताको त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नु होला। र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गरेर जोडिन पनि नभुल्नु होला भन्दै कविताका हराफहरू यसरी अघि बढ्छन्। विगतका पाइला सम्झन नचाहे पनि मनलाई घुचिरहन्छ विगत नसक्न मेरो बारेमा भन्छु यसै कत्तिलाई तर मेरो विगत दुखिरहन्छ अभिभावक थिए मेरा थिए भन्नु मात्र जस्तो तर अभिभावक विहीन थिए जो भुक्नु थियो मानसिक तनाव शारीरिक कष्टता कति हो कति जीवन आजीवन लाग्दथ्यो तिखारिँदै गएको मन उदाङ्ग हुँदै गएको मन सबै ममाथि खनिएको जस्तो तर म जीवन खोजिरहन्थेँ भविष्यको चिन्तामा मन उडिरह्यो मन बहुतारिरह्यो त्यसै उदासी बनिरहे याद छैन भन्नु परेको छ निधाइरहेको मन झलास बिउजिए खुला झ्यालबाट देखिएको आकाशको जुनलाई फ्यास मन फ्याँकिदिए मन रेलको हुइया झै खटखटिँदै थियो त्यही खटखटेले मन खटखट हुँदै थियो हर रातहरू नाचिरहन्थ्यो अध्ययारो आँखामा हर रातहरू नाचिरहन्थ्यो अध्ययारो आँखामा अभिभावकले सुम्पेको सानो पोको बाँधेर राजमार्गको बस समाए कता जाने के गर्ने तर सबै आफ्नै झै देख्थे बस गुडिरह्यो आफ्नै रफ्तारमा जसै जीवन चलिरहेथ्यो जे जी विसा खोज्दै म राजमार्गमा गाडी आइरहन्थ्यो गइरहन्थ्यो म त्यतै अल्मलिँदै थिएँ निधाइरहेको मन झलास बिउजिए पुरानो बजार जस्तो ठाउँ जहाँ राजमार्ग त्यो बजार पसल थापेर बसेको थिएँ म भिज्दै गएँ त्यही पुरानो बजारमा मसँग थियो त्यही सानो पोको पुर्खाको चिनोया नासु त्यसैले चलाएँ सानो भट्टी पसल कति कुरा नरिचेको पेसा बाध्यताले चलाइरहनु पर्छ हो बाध्यताको पिन्जडामा कैद भइसके हो बाध्यताको पिन्जडामा कैद भइसके समयको भुमरीमा होमिँदै गए राजमार्गको छेउ पेसा अज्ञा सिरोपर गर्नै पर्यो पेसा आज्ञा सिरोपर गर्नै पर्यो सेवामा तल्लिन हुनै पर्यो सबैलाई सम्मान व्यवहार गर्नै पर्यो हँसिलो मिठो वचन हुनै पर्यो ससाना कुरा पछाउनै पर्यो मायालु आँखा नछाउनै पर्यो कामको चाप व्यस्तता परिश्रमको राहत टाउको भारी थन्काउन उत्तिकै मेरो सामान्य दिनचर्य बिहान उही राजमार्ग हल्ला गर्दै बिउझाउँछ प्रकृतिले सुन्दरता दिएकै हो गम्भीर देखिए पनि प्रकृतिले सुन्दरता दिएकै हो गम्भीर देखिए पनि गम्भीरतामा सुन्दरता
भरि दिएकै हो त्यसरी भन्छन् सबै कोही साइली दिदी भन्थे कोही नानी भन्थे कोही नजर जुदाउँथे कोही औँला घुमाउँथे कोही विद्वता लडाएर जीवनका अनुभूति सुनाउँथे मलाई मेरै पेसाको सरकार थियो मलाई मेरै पेसाको सरकार थियो राजमार्गमा गाडी गुडिरहेको थियो अनगिन्ती मान्छेका टुकस सहँदै अथक मेहनतले मेरो पसल विस्तारित हुँदै गयो पेसामा विभिन्न आरोह अवरोह आए पनि विश्वास नगरिए पनि तर मैले इमान बेचिन कैयौँको मनमा बसियो होला कैयौँ मुटु घाइते भए होलान् मेरो नामसँग सयौँ नाता गाँसिए होलान् म राजमार्ग छु मेरा विगत बिर्सिएर बसिरहेकी छु मेरा विगत बिर्सिएर बसिरहेकी छु प्रकृतिले सुन्दरता दिएकै हो गम्भीर देखिए पनि मेरो पसलका शाखा खोलिँदै गए व्यवस्थापन मिलाउँदै गए पसलको स्तरीय त थप्दै गए जीवन बग्ने क्रममा घरबारे भए झन्डै घरबार प्रेम बिर्सिए कि म तिखारिएको मन र उदाङ्गताले आज सफल भएकी छु यो सबै श्रेय मानसिक तनाव शारीरिक कष्टता दिने यस समाजलाई छ मेरो जुन मेरो प्रेरणाको स्रोत हो आज परिचित भएकी छु सबैका सामु समाजसेवी भएकी छु बिना बखतमा उपस्थित भएकी छु के गर्ने दुनियाँ यस्तै छ बलेकै आगो ताप्ने समाज जुन सत्य छ नकार्न सकिँदैन त्यसैले जुन अथाह पीडामा भौतारिएकी मान्छे मलाई राजमार्गले उठाएको छ हो मलाई राजमार्गले उठाएको छ धन्यवाद हजुरहरूलाई मेरो कविता वाचन शैली कस्तो लाग्यो तलको खाली ठाउँमा प्रतिक्रिया दिन नभुल्नु र आज मलाई कविता वाचन गर्ने अवसर दिनुहुने पूर्वाञ्चलकै वरिष्ठ कवि सन्त कुमार आङदेवी ज्यूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्दै बाँकी अर्को प्रस्तुतिको साथमा उपस्थित हुने वाचासहित बिदा हुन्छु हवस् त नमस्ते